असार 18 गते साउन 18 गते पुग्दाखेरि मेरो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय मैले सबै कर्मचारी पनि चिने, मेरो मन्त्रालयको समस्या पनि चिने भनेको अनि भजमाएर एउटा काम गर्नु परेको मैले चिनेकै रहन्छु। कसैले सहयोगै गरेन। अहिलेको निजगढको इन्टरनेसनल एयरपोर्ट चाहिँ जुन बनाएको थियो त्यो चाहिँ मैले सुरु गरे हो। त्यतिखेर नीतिगत रूपमा म त्यहाँ लगेर सबै वन मन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर बाटो मन्त्रीदेखि लिएर सबै भूमि व्यवस्था मन्त्री सबै लगेर टाङ्गे बस्तीमा ओह्रालेर यही हो हामीले गर्ने भनेर चाहिँ गरेको हो होइन। मैले यो किन कोट्याएको भन्दाखेरि त्यो चाहिँ निर्णय गर्दाखेरि चाहिँ पनि मैले त सबैले चाहिँ गर्छ होला भनेको। पछि बाइ द वे चाहिँ मैले चुनाव त जितेको, तर हाम्रो पार्टीले हार्या हुनाले पार्टीको चाहिँ हरुवा भन्नुपर्छ। मैले 90 जना हरुवा चाहिँ नेताहरू बसेछन् र अब के अरे हामी पार्टी हार्या हुनाले मन्त्रीहरू चाहिँ सरकारमा नबस्ने फिर्ता हुने भनेर निर्णय गरेको थियो। अनि एकदमै गुडविलको साथ सुरु गरेको मैले काम, ठुलो के अरे उत्साहका साथ होइन। नेपालमा इन्टरनेसनल फुल फ्लेज टाइपको इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भनेर अनि एसआइए भन्थ्यौँ हामी, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट। त्यसको म उता लमजुङबाट फर्केपछि मिटिङ बोलाएँ मैले। मिटिङ बोलाएको कोही पनि आएन। कस्तो होला भन्नुहोस् त, कोही पनि आएन के। धेरै जसो मन्त्रालयका सचिवहरू अनि महानिर्देशकहरू को थिए, कर्मचारी दिए थिए, कोही पनि आएन। मैले हाम्रो कर्मचारी चिनेकै रहन्छु। मैले त राम्रो कामको लागि बोलाएको हो नि त, चिनेको रहन्छु मैले। पछि चाहिँ तपाईँको नेपाल वायु सेवा निगमको जे हालत थियो त्यो अहिले पनि अद्यापि सधैँ छ होइन। मैले त्यतिखेरै भनेको थिएँ नेपाल वायु सेवा निगमलाई यो सधैँ पैसा दिएर चलाइराख्ने, यसबाट चाहिँ उन्नति हुन्छ भनेको बाँदरो हातमा दरिवाल दिनु जस्तै हो। यो यसले दुरुपयोग गरेको छ, के पनि गरेको छैन। त्यसको यो के अरे स्ट्रेटेजिक पार्टनर खोजेर यसलाई चाहिँ पिपी मोडालिटीमा लैजानु पऱ्यो। यो सरकारले चाहिँ धर्मपुत्र पाले जस्तो पालिराख्नु भएन भनेको। आजको दिनसम्म त्यसको हालत त्यस्तै छ। मैले त्यसको लागि चाहिँ नियमावली संशोधन गर्ने बेलामा अब मरिसकेको मान्छेको चाहिँ कुराकानी राख्नु राम्रो हुँदैन। सचिव हुनुहुन्थ्यो, सचिवलाई मैले एकदमै धेरै राम्रो चिने भनेको एकदम चाहिँ गुड फेथको साथ काम गरेछ। मलाई हर पल हर कदममा चाहिँ सहयोग हुन्छ भन्ने लागेको। त्यो नियमले चेन्ज गर्ने बेलामा चाहिँ त्यो स्ट्राटेजिक पार्टनर हामीले जेनरली हाम्रो सहमति कोसँग भएको थियो भनेदेखि लुफ्थान्सासँग गर्ने भन्ने भएको थियो। सिङ्गापुर एयरलाइन्स मानेन, थाई एयरवेज मानेन, अरू चाहिँ एयरलाइन्स आएन। हामीले चाहिँ लुफ्थान्सा एयरवेजसँग हामी स्ट्राटेजिक पार्टनर स्थापना गरेर यो एनएससीको चाहिँ साखलाई जोगाउनु पऱ्यो, व्यापार बढाउनु पऱ्यो भनेर गरेको। ट्याक्कै ती कर्मचारी चाहिँ आइदिएन सही गर्ने बेलामा। सही उहाँले गर्नुपर्थ्यो। त्यो समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। आज पनि मलाई त्यही, मैले किन कोट्याएको दुईवटासँग भने आज मलाई त्यही फिल भइरहेछ कि म हिजो जस्तो एकदमै चाहिँ फुर्तिलो भएर तपाईँहरू अगाडि हाँसिरहेको छैन नि। आधा टेन्सन जस्तो, आधा रिस उठ्या जस्तो, आधा आफैलाई चाहिँ केही गर्न सकिएन, मेरो चाहिँ तेरो सोझोपनले बढी बिग्रिएको छ भन्ने आज मलाई फिलिङ भइरहेछ कि। मैले यो कुरा गरेको के भने हाम्रो यो मन्त्रालयको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको हिरो चाहिँ अर्गनाइजेसन भन्छौँ नि, महत्त्वपूर्ण चाहिँ अरब चाहिँ तपाईँको बजेट सञ्चालन मन्त्रालयको भन्दा उनीहरूको बजेट मन्त्रालयको त 7 अरब 52 करोड छ अहिले प्रस्तावित। एनडिएको त्योभन्दा बढी चाहिँ के अरे बजेट हुन्छ। टेलिकमको त धेरै ठुलो बजेट हुन्छ। त यो दुईटै सङ्गठन आजको दिनसम्म चल्न सकेको छैन, मैले चलाउन सकेको छैन भनेर मैले गुड फेथको साथ भनेको गुडविल देखाएको। मैले माउने बित्तिकै मैले चाहिँ आफ्नो मात्रै ड्याङ चाहिँ भर्न पनि गरेको थिएन। मैले पुरानै भइरहेको मान्छेहरूबाटै चलाउँ भन्ने चाहिँ राखेँ। मैले प्रधानमन्त्रीज्यूसँग के भनेको छु, गुड फेथको साथ चाहिँ मेरो कुरालाई विश्वास गर्नुहोस्, म गुडविलको साथ सबैलाई चलाउँछु, काम गर्न दिनुहोस्। अहिले मान्छेलाई हटाउनु भन्दा काम लिने हो। काम चाहिँ भोलि भएन भने त त्यतिखेर म भन्न होला नि त, काम गर्न साँच्चै नै गरेन, ल तपाईँले भनेको जस्तो चाहिँ मान्छे चाहिँ चेन्ज गर्नु पऱ्यो भन्नु होला। कामै भएको छैन। गाउँघरमा चाहिँ लेडे गुरु भन्ने चिनेको छ तपाईँहरूले, सुन्नुभएको छ नि। मेरो बयको मभन्दा तल्लो जेनेरेसनको साथीहरूसम्म सुन्नुभयो होला। गाउँघरमा चाहिँ किसानी गरे, बाबुआमाले किसानी गरेको खेत जोत्न लेडे गोरु हुन्छ कि, पुच्छर निमाठे पनि हिँड्दैन, लट्ठेली हिँड्न थाल्यो भने ढाडा यस्तो गरेर चाहिँ तपाईँको बाङ्गो आउँछ, तर चाहिँ उसको स्पिडै बढ्दैन कि। छुचो गोरु छ भने यसो पुच्छर छुने बित्तिकै बुडुर त्यो कुदिहाल्छ। त्यो लेडे गोरु चाहिँ पुच्छर जति निमोठे पनि यसो गर्छ उसको गति नै अगाडि बढ्दैन। लेडे गोरु जस्ता के
हाम्रा चाहिँ यी सङ्गठनहरू। त्यस कारणले चाहिँ हाम्रो यो परिणाम चाहिँ धेरै देखिएको छैन। यो क्षेत्रसँग जोडिएको छ त्यो दुइटै फेरि। त्यस कारणले मैले यो कुरा भनेको अब चाहिँ म आफ्नो विषयतिर जान्छु बल्ल। त्यही भएर मैले आफ्नो चाहिँ आज अहिलेसम्म रियलाइज गर्दाखेरि रिभ्यू गर्दाखेरि मैले काम गर्न सकेको छैन। मैले फेरि गुटफेदको साथ भन्छु हाम्रै मन्त्रालयमा हेर्नुहोस् हिजो पनि अर्को ठुलो चाहिँ तपाईँको भूकम्प गयो। सुनकोशीमा गएको बाढीभन्दा ठुलो बाढी हो। मैले उहाँलाई भन्छु उहाँ डरिराखेको हुन्छ। अब किनभने के अरे प्रेम राईको चाहिँ फेरि के अरे त्यो टेन्ट्याकल कुन बेला पस्ने हो भन्ने डर त भइरहन्छ नि त उहाँ जिम्मेवारी भएको। उहाँ जस्तै सचिव चाहिँ के अरे हिजो मुद्दा पऱ्यो, मै जस्तो मन्त्री मुद्दा परेको छ, यहाँ चाहिँ तपाईँको आदेश खड्का जस्तै चाहिँ हाकिमहरूको मुद्दा परेको छ होइन। त्यो डर छ। मैले त्यसमा म के भन्छु भनेदेखि गुड फेथका साथ काम गर्ने, इमानका साथ काम गर्ने क्या। एक पैसा दायाँ बायाँ प्रि ओपाइड भएर कुनै काम नगर्ने। त्यो गरेपछि तपाईँ हामी डराउनु पर्दैन भन्छु मैले। तर मान्छे त हो, मान्छेको मनै त हो, फेरि डर त लागिहाल्छ। त्यस कारणले हामी देशको लागि, जनताको लागि, मन्त्रालयको कामको लागि अनि यो आइटीको चाहिँ सेक्टरको लागि, यो इन्डस्ट्रीलाई चाहिँ बढाउँ भन्ने बेलालाई काम गरौँ, इमानपूर्वक काम गरौँ। हाम्रो चाहिँ तपाईँको के अरे दिमागले, हाम्रो चाहिँ मनले, दिमागले जे सही देख्छ त्यो चाहिँ काम गरौँ, सत्यको पक्षमा लागौँ। तर नडराउन भन्दाखेरि मलाई भन्नुहुन्न उहाँले धेरै कुराहरू। आफैले चाहिँ तपाईँको पीडा लिएर बसिराखेका हुन्छ क्या सचिवजीले। हाम्रो साक्षात्कृतहरू त्यो डरले उपसचिवहरू चाहिँ तपाईँको टिप्पणी नउठाइदिने, टिप्पणी माथि उठाएर हाम्रो प्रक्रिया त साक्षात्कृतदेखि उपसचिव, सहसचिव हुँदै सचिव आएर सचिवबाट चाहिँ मन्त्रीसम्म आइपुग्नुपर्छ। तल टिप्पणीमा चाहिँ सही कुरा छ भने उठाउ न, गलत छ भने नउठाउ ल, गलत छ भने उठाइदेऊ भन्दाखेरि पनि उही औटोले बजाएको कुकुर चाहिँ बिजुलीदेखि क्वाइँ भने जस्तो हाम्रो त्यो समस्याले गर्दा नि हाम्रो काम भएन। फेरि हिजो अस्ति बस्छ अझ चाहिँ झन्सै समस्या भइरहेछ। फेरि यो चाहिँ एकदम यो ब्यारेक चाहिँ तपाईँको रिवार्ड या ब्यारेक पनिसमेन्टको सिस्टमै गलत हो क्या। जर्नेलले चाहिँ बिगाऱ्यो भने जर्नेललाई कारवाही गर न, तल सिपाहीसम्मले किन दुःख पाउने? या कुनै चाहिँ कम्पनी कमान्डरले चाहिँ बिराछ भने त्यसलाई चाहिँ गर न, त्योसँग जुडेको दुई चारजनालाई गर न। सबै चाहिँ सिपाहीसँग, किनभने सिपाहीले त के भन्छ कम्पनी कमान्डरको नियम मान्नुपर्छ। कम्पनी कमान्डर चाहिँ दौडे बसेर दौडेन, सबै दौडे, त किन दौडिस् भन्दा हुन्छ? अलिक त्यस्तै भएको छ कि भन्ने लाग्छ। एकदमै तपाईँको बथान चाहिँ सबैलाई मुद्दालाई धरि के हुन्छ। अब जो चाहिँ जसले पोलिसी निर्णय गर्छ, जसले चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको पैसा दिने कुरा, लेनदेने कुराको चाहिँ कारवाही गर्छ, त्यसलाई पनि सबै त्यो चाहिँ के अरे सेनापतिको पछाडि दौडेको सबैलाई चाहिँ सबै सिपाहीलाई पनि दण्ड दिने, सबै सिपाहीलाई पुरस्कार दिने प्रणाली चाहिँ ठिक भएन भन्छु मैले। अलिकति त्यसो भयो कि भन्ने लाग्छ। त्यसो गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ छुनुखाना त अदालतले गर्ला, हामी त्यसलाई सम्मान गरौँ, पर्खौँ। त्यस कारणले यो पनि अलिकति भनेको भने मलाई मनमा लागेको कुरा भनेको फेरि कसैको चाहिँ बारेमा चाहिँ भनिदियो भने चाहिँ फेरि रिसाउने हो कि त्यो पनि थाहा छैन। अब डिजिटल चाहिँ नेपाल प्लेटफर्मको बारेमा कुरा गरेको गर्छु। म चाहिँ हैरान छु कि पुच्छर चाहिँ चुड्यो तर चाहिँ घोडा के अरे गोरु हिँडेन। यो डिजिटल प्लेटफर्म 2.0 चाहिँ नेपाल चाहिँ के अरे डिजिटल नेपाल प्लेटफर्म 2.0 चाहिँ पहिला नै 2-3-4 महिना अगाडि नै सक्नुपर्ने हो। यो त एकदम चाहिँ मोज मस्ती गर्दै, थकाइ मार्दै, आनन्द लिँदै, स्वाद लिँदै गर्ने विषय हो त यो। गर्ने भनेपछि लगातार 2-3 हप्ता लगातार बसेर बस्यो के हुन्छ? म सचिवतिर नि भन्छु त्यो प्रक्रिया अपनाउनु हामीले। आज भयो भएको छैन, हुँदैछ, आज भयो हुँदैछ, रेकर्ड भयो भने रेकर्डमा चाहिँ छ होला। मैले कतिपटक चाहिँ अनिल कुमार दत्तलाई चाहिँ फोन गरेको छु, किन नल्याएको, चाँडै ल्याउनु भने। अब हामीले चाहिँ मन्त्रालयबाट बल्ल 4-5 महिना लगाएर चाहिँ पास गर्यो। 4-5 महिना लगाउनै पर्ने विषय होइन कि। अनि अहिले चाहिँ ओपिएमसिएमा गएछ, त्यहाँ गएपछि 2-4 महिना त्यसै चाहिँ त्यो सुतेर बस्छ फाइल भन्ने कुरो बुझ्नै पर्छ। सुतिरहेछ अहिले त्यहीँ, किन गर्नु पऱ्यो? 2-3 दिन लगातार बन्द राख्यो चाहिँ सक्दियो। यो त क्याबिनेटले पास गर्नुपर्छ। त्यस कारण हाम्रो काम गर्ने शैली, काम गर्ने यो चाहिँ तपाईँको कार्यविधि, शैली, तरिका, आचरण, गति, मति नसुध्रेसम्म केही भने हुन्न। धेरै आशा चाहिँ देखाएन मैले, तर गर्नुपर्ने फेरि हामीले नै छ, हामीले नै लागौँ चाहिँ सबै के।
त्यो लेने कुरोलाई अझ चाहिँ तपाईँको चाहिँ पुसार चुडोस्, फेरि चाहिँ निउठे गरौँ। भएन भने लेने गरेको ठाउँमा चाहिँ अलि चाहिँ तपाईँको त्यो के अरे पुसार छुने बित्तिकै गुर्र चाहिँ दौडिने, जोतार चुडालो सोइलो भाँचियोस् बरु। त्यस्तो कुरो चाहिँ गर्नु पऱ्यो कि त त्यो ल्याउनु पऱ्यो। यो दुईटामा हामी एउटा कुरा गर्नुपर्ने छ। अब चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क 2.0सँग सम्बन्धित केही विषय चाहिँ म चाहिँ बारेमा प्रकाश पार्न चाहन्छु। डिजिटल नेपाल फ्रेमवर्क 2.0मा चाहिँ साबिकको डिजिटल नेपाल फ्रेमवर्क चाहिँ 2076 भन्दा पर केही चाहिँ त्यो परिवर्तन भएको चाहिँ सम्बन्धमा के कुरा के छ भने तपाईँहरू सबैलाई थाहा छ, डिजिटल नेपाल फ्रेमवर्क चाहिँ 2076मा 8वटा प्रमुख क्षेत्रहरूको 80वटा डिजिटल पहलहरूको इनिसिएटिभ भन्छौँ नि हामी, पहिचान भएको र कार्यक्रम कार्यान्वयन चाहिँ आयोजनामा यो सरको बोल्ने मान्छे भएर चाहिँ नआएको जस्तो लागेको कि यो भाँडो त्यस्तो मलाई थाहा भएन, त्यही कारण म आफैले सोच्छु मैले पहिचान भएको थियो, समयावधि तोकिएको त्यसको कार्यान्वयनको होइन, प्रत्येक चाहिँ सम्बन्धित सरकारवालाको पहिचान र समयावधि पनि तोकिएको थियो होइन, त्यो प्रत्येक पहलसँग। तर डिजिटल नेपाल फ्रेमवर्क 2को चाहिँ 16औं योजनासँग समेत अनुकूलन हुने गरी तयारी गरिएको हो र यसले डिजिटल आधार स्तम्भ, डिजिटल इनेबलर्सलाई जोड दिई कनेक्टिभिटी, प्राविधिक सेवा, डेटा एकीकरण र साइबर सुरक्षा जस्ता आधारभूत पक्षलाई सुदृढ बनाउने लक्ष्य लिएको छ पहिले चाहिँ त्यो एकले। यसमा चाहिँ यो फ्रेमवर्क मोडेलमा चाहिँ भविष्यको लागि तयार डिजिटल आधार एफ हो एउटा, रेडी डिजिटल फाउन्डेसन भनेर, डिजिटल सेवाहरूमा पहुँच भन्ने एक्सेस टु डिजिटल सर्भिसेस भयो, सिप र डिजिटल साक्षरता, अर्थव्यवस्थाको रूपान्तरण भनेर फास्ट भन्छौँ नि FAST, यो समेटेर 4वटा मुख्य आधार स्तम्भ निर्धारण गरिएको साथसाथै सम्बन्धित क्षेत्रगत मन्त्रालयलाई विस्तृत कार्ययोजना बनाउने अधिकारसहित कुल 54वटा प्राथमिकताको आयोजना प्रस्ताव गरेको छ। यो दुईसँग जोडेको चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क चाहिँ 2076ले कनेक्टिभिटी लगायतको डिजिटल फाउन्डेसनमा सुधार, क्षमता अभिवृद्धि, डिजिटल पहल मार्फत आर्थिक सामाजिक रूपान्तरणमा जोड दिएको थियो भने डिजिटल नेपाल फ्रेमवर्क 2ले उक्त फ्रेमवर्क कार्यान्वयनका क्रममा देखिएका समस्या र चुनौतीको सम्बोधन गरी रूपरेखा तयार। पहिले चाहिँ कार्यान्वयनमा चाहिँ समस्या देखियो भने के गर्ने, त्यो पनि धेरै क्वालिफाई नभएको, चुनौतीको सम्बोधन कसरी गर्ने भने त्यसको पनि तपाईँ कुनै चाहिँ के अरे राम्रो चाहिँ व्यवस्था नभएको, अहिले त्यो चाहिँ व्यवस्था भएको छ भनेको मैले पहिला यसो। अब पहिलो चाहिँ डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ नेतृत्वदायी सङ्घ संरचनाको लागि निर्देशक समिति र कार्यक्रम संयोजनकारी भूमिका निर्वाह गर्ने समन्वय समितिको व्यवस्था गरेको थियो, त्यसले चाहिँ काम गरेन। त्यस कारणले अहिले डिजिटल नेपाल फ्रेमवर्क 2मा चाहिँ कार्यान्वयनको लागि संस्थागत व्यवस्था, समन्वय र डिजिटल रूपान्तरणलाई रणनीतिक रूपमा मार्गदर्शन गर्नका लागि डिजिटल रूपान्तरण परिषद, डिजिटल ट्रान्सफर्मेसन काउन्सिलको परिकल्पना गरेको संस्थागत चाहिँ रूपमा परिवर्तन भएको छ भन्ने कुरो तपाईँ जानकारी। डिजिटल रूपान्तरणसँगै नेपाललाई पनि डिजिटल रूपमा उत्थानशील बनाउन डिजिटल सार्वजनिक पूर्वाधार, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा भएको प्रगति र रोबोटिक्स, 5G, AI, इन्टरनेट अफ थिङ्स, IoT र बिग डेटा जस्ता उद्योग इन्डस्ट्री प्रविधिहरूको उदयसँगै अन्तर्राष्ट्रिय एवं राष्ट्रिय डिजिटल परिदृश्यमा भएको द्रुत विकासलाई प्राथमिकता प्रदान गरेको, पहिलेभन्दा अहिले फरक भएको होइन। माथि उल्लेख भएका बाहेक अन्य विवरण यसअघि पेश भएको डिजिटल नेपाल फ्रेमवर्कको मूल दस्तावेजमा उल्लेख भएअनुसार छहरू चाहिँ प्रस्तावित फ्रेमवर्क सञ्चार दर्शन प्रविधिको माध्यमबाट क्षेत्रगत रूपान्तरणका लागि नीतिगत दस्तावेज रहेको हुँदा यस फ्रेमवर्कले दिशानिर्देश गरेको प्राथमिकतामा सम्बन्धित क्षेत्रगत मन्त्रालयले आफ्नो वार्षिक योजना तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ हामीले 8वटा सेक्टर भनेको छ भने इन्डस्ट्री भन्यो, त्यो त उद्योग मन्त्रालयले गर्नु पऱ्यो, उद्योग त अब चाहिँ टुरिज्म भन्यो भने पर्यटन मन्त्रालयले गर्नु पऱ्यो, अब स्मार्ट हेल्थको कुरा नि गरिरहेको छौँ, हेल्थ मिनिस्ट्रीले गर्नु पऱ्यो, एजुकेसन मिनिस्ट्री होला भनेपछि आफ्नो रूपले चाहिँ गर्नुपर्ने हुन्छ तिनीहरूलाई कार्यक्रम तोकेको छ। 16औं योजनाले समेत सञ्चार दर्शन प्रविधिलाई अन्तर सम्बन्धित क्षेत्रको रूपमा पहिचान गरेको छ। उक्त योजनाले डिजिटल नेपाल फ्रेमवर्कमा रहेका डिजिटल रूपान्तरकारी परियोजनाहरूलाई राष्ट्रिय परियोजना ब्याङ्कमा प्रविष्ट गरी प्राथमिकता साथ कार्यान्वयन गरिने उल्लेख गरेको छ। अरू योभन्दा अगाडि चाहिँ तपाईँको यो डिजिटल नेपाल फ्रेमवर्कको डिजिटल रूपान्तरकारी परियोजनाहरू जुन थिए, यो परियोजनालाई राष्ट्रिय परियोजना ब्याङ्कमा चाहिँ इन्क्लुड नगरेको थियो स्थिति थियो। अहिले चाहिँ यो चाहिँ त्यस्तो चाहिँ योजनाहरू छ भने हाम्रो चाहिँ इन्क्लुड गरेर त्यसलाई प्राथमिकता साथ कार्यान्वयन लैजानुपर्छ भन्ने यसको चाहिँ प्रस्ताव चाहिँ छ। अन्य सरकारी तथा निजी क्षेत्रबाट सञ्चालन हुने कार्यक्रमहरू जस्तै 5G विस्तार, IoT, बिग डेटा लगायतका कार्यहरू सम्बन्धित क्षेत्रको संस्थाहरूबाट नै कार्यान्वयन हुनेछ भन्ने चाहिँ
यसको चाहिँ अहिले प्रबन्ध हो। अब डिजिटल नेपाल फ्रेमवर्कको आवश्यकता किन पर्यो भन्ने कुरा हामी सबैलाई थाहा छ। यो त मैले पछिल्लो कुरा भनिरहेको छु, अघिल्लो कुरा भनिरहेको छु। डिजिटल नेपाल हामी सबैको सपना हो, हाम्रो देशको सपना हो, जनताको सपना हो। हामीले यसलाई साकार पार्नुपर्छ। डिजिटल नेपाल फ्रेमवर्कको आवश्यकताको आधारमा भन्नुपर्दाखेरि यसको चाहिँ हाम्रो विकासको चाहिँ मोडालिटी कस्तो होला भनेदेखि समावेशी विकासको कुरा गरिरहेको छौँ हामीले, सस्टेनेबल डेभलपमेन्टको पनि कुरा गरिरहेको छौँ र एकदम द्रुत गतिको चाहिँ विकासको पनि कुरा गरिरहेको छ। त्यस कारण समावेशी दिगो र चाहिँ द्रुत विकास को गतिलाई चाहिँ द्रुत गतिको विकासलाई सुनिश्चित गर्नको लागि यो डिजिटल ट्रान्सफर्मेसन चाहियो हामीलाई। यो चाहिँ अहिले चाहिँ त्यसकारण सुशासन, पारदर्शिता चाहिँ सेवा प्रवाहमा इफिसियन्सी र एकाउन्टेबिलिटी ल्याउन डिजिटल संरचना आवश्यक पर्यो। हामीले चाहिँ अहिले सुशासन भनिरहेछौँ। 1 महिनाको काम चाहिँ 1 दिनमा सक्नु पर्यो भनिरहेछौँ। 10 दिनको काम चाहिँ 10 मिनटमा 10 घन्टामा सक्नु पर्यो भनेका छौँ। 1 दिनको काम 1 मिनटमा सक्नु पर्यो भनेका छौँ। यो सबै काम चाहिँ अब डिजिटल चाहिँ ट्रान्सफर्मेसनका माध्यमबाट मात्रै, त्यो डिजिटल संरचनाको माध्यमबाट मात्रै यो सम्भव छ। यो डकुमेन्टहरू बोकेर हिँड्ने तरिकाले हाम्रो सेवा प्रवाहलाई, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनै सकेन भन्ने चाहिँ मेरो। त्यस कारणले चाहिँ यो सुशासन, पारदर्शी र चाहिँ सेवा प्रवाहमा चाहिँ इफिसियन्सी बढाउन र तपाईँ त्यसको एकाउन्टेबिलिटी ल्याउनको लागि पनि डिजिटल संरचना आवश्यक छ। हाम्रो दावा के हो भनेदेखि डिजिटल चाहिँ तपाईँको संरचनाको प्रयोगबाट, यो चाहिँ तपाईँको टेक्नोलोजीको माध्यमबाट हाम्रो राजस्व हत्ते बढिहाल्छ भन्ने छ। हाम्रो भ्रष्टाचार चाहिँ झन्डै नियन्त्रणमा आइहाल्छ, 50% घटिहाल्ला भन्ने हाम्रो अनुमान छ। अहिले सर्भिस डेलिभरी चाहिँ धेरै चाहिँ द्रुत गतिमा हुन्छ, सरल गतिमा हुन्छ, सस्तो गतिमा हुन्छ भनेका छौँ हामीले। त्यस कारण त्यो चाहिँ गर्नको लागि पनि डिजिटल संरचना आवश्यक चाहियो। सुशासन त्यसरी मात्रै कायम हुन्छ भन्ने विश्वास छ हाम्रो। अब डिजिटल इकोनोमीको चाहिँ तर्फको रूपान्तरणले हामी रोजगारी सृजना गर्न सक्छौँ। हामी एफडिआईको अट्र्याक्सन गर्न सक्छौँ। हामी एक्सपोर्ट अफ डिजिटल सर्भिसमा चाहिँ सहयोग पुर्याउन सक्छ भने त्यस कारणले डिजिटल नेपाल बनाउने, यो फ्रेमवर्क त्यस्तो बनाउने भनेर चाहिँ हामी यसमा गएको हो। अब ग्रामीण क्षेत्र र चाहिँ सहरी क्षेत्रको डिजिटल चाहिँ एक्सेसिबिलिटी चाहिँ एकदमै धेरै चाहिँ फरक छ, ग्याप छ होइन। त्यो चाहिँ डिजिटल डिभाइडलाई चाहिँ घटाउन पनि हामीले चाहिँ डिजिटल फ्रेमवर्कमा जानुपर्छ भनेको। अब चाहिँ स्मार्ट गभर्नेन्सको कुरा, सुशासन भने पनि जे भने स्मार्ट गभर्नेन्सको कुरा, एआई इनेबल सर्भिस डेलिभरीको कुरा होइन। युगमा प्रतिस्पर्धी बन्नुपर्छ हामी। अहिले चाहिँ तपाईँको अरूको पछि दौडेर मात्रै हुँदैन, त्यो चाहिँ भन्ने चाहिँ छ। त्यस कारण त्यसको लागि पनि हामीले काम गर्छ। अब चाहिँ त्यसको लागि गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो देशमा चाहिँ एकदमै अभाव भएको, आजसम्म छँदै छैन, त्यो भनेको डिजिटल इन्फ्रास्ट्रक्चर हो। यहाँ हाम्रो अहिलेसम्म एउटा डेटा सेन्टर छैन। त्यहाँ हाम्रो बल्ल मुस्किल एउटा सानो छ, त्यो चाहिँ डेटा सेन्टर नेपालको हो भन्न चाहिँ सुहाउँदैन। डेटा सेन्टर छ हाम्रो आइडिएमसी एउटा सानो, तर नेपालको त्यो कतिवटा चाहिँ कार्यालयको चाहिँ डेटा छ त त्यहाँ भन्दाखेरि पुलिस आर्मीको, नेपाल मन्त्रालयको केहरूको छ, अरू चाहिँ छ नेपालभरिको छैन। त्यस कारणले चाहिँ एकदमै अभाव। त्यस कारणले डेटा सेन्टर, क्लाउड, कनेक्टिभिटीको तीव्र विकास चाहिँ आजको हाम्रो चाहिँ हामीले गर्नुपर्ने कामहरू हो। डिजिटल इन्फ्रास्ट्रक्चर एकदम चाहिँ अब चाहिँ प्रदेशमा चाहिँ डेटा सेन्टरहरू हुनु पर्यो, एआई रिसर्च सेन्टरहरू हुनु पर्यो, नलेज पार्कहरू हुनुपर्ने होला। यस्तो चाहिँ धेरै चाहिँ चिज हुनुपर्छ र त्यसको चाहिँ तपाईँको निर्माण चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले फरेन चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ इनकन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ। यसको लागि चाहिँ पोलिसीमा चाहिँ सुधार गर्नुपर्ने होला, ऐन कानुनमा चाहिँ लेजिस्लेसनमा हाम्रो रेगुलेसनमा हाम्रो सुधार हुनुपर्ने होला, इन्फ्रास्ट्रक्चरहरू त्यसै चाहिँ अनुसारको बनाउनु पर्ने होला। हाम्रो चाहिँ तपाईँको संस्थाहरू संरचना त्यसै हुनुपर्छ, जनशक्तिको विकास त्यसरी रूपले गर्नुपर्ने होला र त्यो सबै चाहिँ अनि ट्याक्सेसनको पोलिसी हाम्रो उनीहरूको चाहिँ सुहाउँदो कुरो हुनुपर्ने होला। धेरै कुराहरू छ नि त, त्यो सबै कुराहरू पनि गर्नुपर्ने होला जस्तो लाग्छ मलाई। डिजिटल पब्लिक चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर जस्तै केवाइसी, डिजिटल परिचय र चाहिँ युनिफाइड पेमेन्ट इन्टरफेसको अस्ति मैले एउटा पढेको, यो चाहिँ तपाईँको हाम्रो त्यो युकेको एउटा चाहिँ आइटी एक्सपर्टले सुझाव दिएको रहेछ क्या। तिनीहरू चाहिँ क्षेत्र पेमेन्ट चाहिँ तपाईँको म जाऊ, तिमी आइडी उसमा जाऊ, फ्रेमवर्कमा जाऊ, पेमेन्ट फ्रेमवर्कमा जाऊ, तिमी अर्को चाहिँ उसमा जाऊ। यो चाहिँ यो तिम्रो चाहिँ कुरा नगरिकन तिम्रो चाहिँ कुनै चाहिँ हुँदैन भनेर चाहिँ हामीले त्यसमा चाहिँ पनि आधारित भएर चाहिँ यो चाहिँ कुराहरू बनाउनु होला। एआई, ब्लकचेन, क्लाउड कम्प्युटिङ लगायत इमर्जिङ टेक्नोलोजीको चाहिँ अभ्यासमा हामीले बढी जोड दिनुपर्ने छँदैछ। अब सबै हामी अब नागरिक एप चाहिँ आयो भन्यो, आयो क्या एउटा चाहिँ सन्दर्भ सुनाउँछु म। 46 सालको चैत्र 26 गते बौद्धल आयो।
47 सालको चाहिँ 1 गतेदेखि नै हामी बहुदलको प्रचारमा हिँड्यौँ कि लमजुङमा। लमजुङको बाहुनडाँडा भन्ने एउटा गाविस छ, त्यसको चाहिँ एकदमै धेरै चाहिँ अनकन्टा ठाउँमा चाहिँ बाहुनडाँडाको भित्र कुनामा चाहिँ गादी खोलाको पारि किनारा मान्छे सितिमिति त्यहाँको मान्छेले अरू मान्छेलाई नदेख्ने डहरे भन्ने गाउँ छ। डहरे भन्ने गाउँको मान्छेले चाहिँ वैशाखमा आएर के भनेछ, चैतमा चाहिँ चैत 26 गते, वैशाख जेठ असारमा आएर होइन बौद्धलाय भन्थ्यो। त्यो हाम्रो तारे गुरु जस्तो हुँदो रहेछ कि हाम्रो चाहिँ तपाईँको कण्ठे भैँसी जस्तो हुन्छ कि कस्तो हुन्छ, कत्रो हुन्छ कि त्यो हात्ती जस्तो हुँदो रहेछ भनेर भनेको थियो अरे क्या। हामीलाई नागरिक एप त्यस्तै भइरहेको नेपाली जनतालाई छैन। त्यो नागरिक एप भनेर चाहिँ अब 65वटा चाहिँ कहाँबाट त्यो हुन्छ है, त्यो 35वटा कार्यालयको काम सब त्यहीँबाट हुन्छ भने सबैको चाहिँ हातमा चाहिँ मोबाइल छ। त्यो नागरिक एप कसरी प्रयोग गर्ने कसैलाई थाहै छैन। त्यसले चाहिँ डहरेवासीलाई चाहिँ तपाईँको बौद्धल भनेको 4 खुट्टे पशु हो कि 2 खुट्टे पन्छी हो कि या कुनै चाहिँ राजनीतिक व्यवस्था भन्ने कुरो थाहा नभएको जस्तो हल्ला भयो। थाहा नभएको जस्तो हामीलाई त्यही छ अहिले जनतालाई। अनि तपाईँको एआई भने के, अर्को चाहिँ के भने के, बिग डाटा भने के, क्लाउड भने के, 2-4जना यो कोठामा चाहिँ तपाईँ हामीले चिन्ता गर्ने थाहा छ, अरू थाहा छैन। तिनीहरूले थाहा नभइन्जेलसम्म यो चाहिँ कसरी कार्यान्वयन हुन्छ, हाम्रो इन्डस्ट्री कसरी चाहिँ के अरे डिजिटाइज हुन्छ, डिजिटलाइज कसरी हुन्छ र त्यो इन्डस्ट्रीमा डिजिटल इकोनोमीको भूमिका कसरी अगाडि बढ्छ, बढ्दैन होला नि त। त्यस कारणले त्यो चाहिँ पनि हामीले चाहिँ यो डिजिटल लिट्रेसीको कुराकानी गरेको कि मैले यस कुराकानी गर्दाखेरि डिजिटल लिट्रेसी चाहिँ छैन। अब डिएनएफ चाहिँ कार्यान्वयन गर्ने भनेको छ, मन्त्रालयलाई थाहै छैन, त्यो हेल्थ मिनिस्टरलाई थाहा छैन। यो अब डिएनएफमा यो कुरा भनेको छ मैले कार्यान्वयन गर्ने त्यो मेरो प्रमुख दायित्व भनेको त्यो मिनिस्टरले बुझ्नु पऱ्यो नि त। त्यो 8वटा मिनिस्टर जोसँग चाहिँ यो क्षेत्र जोडिएको छ सबैले चाहिँ बुझ्नु परेन। त्यो आइटी मिनिस्टरले मात्रै बुझेर हुन्छ हुँदैन, तर क्यानले मात्रै बुझेर हुन्छ हुँदैन, नेस आइटीले मात्रै बुझेर हुन्छ हुँदैन रहेछ। त्यो सबैले बुझ्नुपर्छ। यो सबै आम चाहिँ पब्लिक चाहिँ गर्नु। हामीले जिवाईमा भन्छु म आफैले छक्क परिरहेको कि म तपाईँलाई भन्छु फेरि मेरो त एकदमै अहिले त नयाँ अनुभव छ। म दोस्रो पटक मन्त्री हुँदाखेरि 100 दिनको चाहिँ हामीले प्रोग्राम बनायौँ। फर्स्ट 100 डेजको चाहिँ प्रोग्राम बनायौँ हामीले। प्रोग्राम गर्दाखेरि अब यहाँ सचिवजी हुनुहुन्छ होइन, जिआइओएमएस चाहिँ 10वटा चाहिँ बनाउने भन्यो भने जिआइओएमएस भने के हो भने यो भनेको यस्तो हो मन्त्रीज्यू भन्यो, गभर्नमेन्ट इन्टिग्रेटेड होइन अफिस म्यानेजमेन्ट सिस्टम हो भन्यो। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हो। कतिवटा गर्ने, 10वटा कार्यालय कतिवटा छ, 6743वटा त वडा कार्यालय छ, 753वटा त पालिका कार्यालय छ। यो त पब्लिकसँग जोडेको निजी त कति छन् त्यस्तो चाहिँ सेमी चाहिँ सरकारी गैर सरकारी आदि इत्यादि के भन्छ अर्ध सरकारीदेखि सरकारको चाहिँ 22-25वटा मन्त्रालय छ। प्रदेशमा प्रदेश सरकारहरू छन् त्यत्रा धेरै, अनि त्यत्रो चाहिँ अदालत छ, त्यत्रो चाहिँ तपाईँको के अरे सभाहरू छन् हाम्रा, गाउँसभा, नगरसभा, प्रदेश सभादेखि लिएर प्रदेश सभा र राष्ट्रिय सभा छन्। अनि यो यत्रो चाहिँ धेरै भए चाहिँ तिनै अन्तर्गतका कति छन् विभाग चाहिँ कार्यालय शाखा कति छन्। यो 10वटा शाखामा गरेर चाहिँ कहिले पुग्छौँ हामी डिजिटल युगमा भनेको। मैले मान्नु भने के रहेछ कर्मचारीको मान्छे उहाँलाई भनेको थियो, उहाँलाई राखेर उहाँलाई गाली गरे जस्तो हुन्छ है, तर आलोचना गरेको मैले उहाँले। त्यो कुरा त त्यसरी हुँदैन। के रहेछ त्यसको भित्री रोग चाहिँ भने तपाईँको 20वटा राख्यो, भोलि 20वटा गर्न सकिएन भने त हाम्रो 100% काम त देखिएन नि त भने। पर्सेन्टमा छ, त्यो चाहिँ सङ्ख्यामा छैन। यो यस्तो कुरा त सङ्ख्यामा चाहिँ सङ्ख्या काउन्टेबल हुन्छ, कतिवटा कार्यमा गरियो भन्ने कुरा होइन। मैले भने 20वटा त राख भने मैले 20वटा बोलाउनु। 20वटा त के भयो, एक दिन गएर चाहिँ 20वटा कार्यालय बोलाएर यो गर्ने है, जे त्यो डिजिटल सिग्नेचरमा जाने यो गरेर चाहिँ कम्प्युटर अधिकृत इन्जिनियरलाई बोलाएर सकिहाल्यो। अनि यो चाहिँ तपाईँको यस्तो के अरे 10,000 कार्यालय भएको ठाउँमा 10वटा कार्यालयमा चाहिँ यो गरेर कहिले चाहिँ हुन्छ त्यो काम। त्यस कारणले यो चाहिँ लिट्रेसी क्याम्पेन चाहिँ एकदम क्याम्पेनको रूपमा चलाउनु। जिएमएसको चाहिँ 7वटै प्रदेशमा 753वटै पालिकामा सञ्चालन गरेर, पालिकामा गयो भने कमसेकम वडाका मान्छेहरू सबै ल्याउन सकिन्छ। 6743वटा त्यो पालिकाको कार्यालयबाट चाहिँ सञ्चालन गऱ्यो भने त्यहीँबाट आउँछ। त्यो यसको लागि त ठुलो क्याम्पेन सुरु गर्नु पर्यो। त्यो चाहिँ फेरि यो त सरकारी कामको भयो। अब नागरिक एप कसरी प्रयोग हुन्छ, नागरिकले प्रयोग गर्ने हो। त्यो नागरिकको बिचमा चाहिँ क्याम्पेनमा जानु परेन हामी। उद्योग वाणिज्यले मार्फत गराउनु पऱ्यो, क्यान फेडरेसन मार्फत गराउनु पऱ्यो, अर्को मार्फत गराउनु पऱ्यो। धेरैभन्दा धेरै चाहिँ व्यवसायहरू कसरी कहाँ जुट्छ, उद्यमीहरू कहाँ जुट्छन् होइन, सर्भिस होल्डरहरू कहाँ जुट्छ, त्यो सबै यो क्याम्पेन गर्नु पऱ्यो। यो चाहिँ हाम्रो चाहिँ
एकदमै चाहिँ तपाईँको के अरे सानो लेभलमा गरेर अर्थात् झिँगालाई पालेर हात्तीको काम हुँदैन भनेको हात्तीकै काम गर्नुपर्छ झिँगालाई पालेर हुँदैन। अब स्टार्टअप चाहिँ इकोसिस्टम विकासलाई हामीले अलिअलि चाहिँ इनोभेसन ल्याबहरू चाहिँ खोल्नुपर्ने होला, आइटी पार्कहरू गर्नु पऱ्यो होइन। एआई चाहिँ रिसर्च सेन्टरहरू पनि भनेकै छन् साथीले, अनि त्यो सिड फन्डहरू चाहिँ व्यवस्था गर्नु पऱ्यो भनेको छ। स्टार्टअप इकोसिस्टम चाहिँ हामीले जोड दिनु पऱ्यो। त्यसको लागि चाहिँ त्यसले धेरै चाहिँ तपाईँको यो आइटी इन्डस्ट्रीलाई चाहिँ तपाईँको युटिलाइजेसन गर्ने कुरामा योगदान पुग्ने र के अरे इन्कम जेनेरेट पनि हुने, इम्प्लोइमेन्ट जेनेरेट पनि हुने भन्ने हुन्छ त्यसको। साइबर सेक्युरिटी पोलिसी र डेटा प्रोटेक्सन फ्रेमवर्कको सुदृढीकरण गर्नै पर्नेछ सबभन्दा। अब यहाँ पनि मेरो अर्को छ, मैले अघि नै के भनेको भने सरकारको काम गर्ने तरिका शैली दिक्क लगाइसक्यो। म शपथ खाएको दिनमा प्रधानमन्त्रीजीले मलाई दुईवटा कुरा भन्नुभएको थियो। मलाई उहाँले चाहिँ ठट्टा गरेर पिएसआर त्यो सोसल नेटवर्कको चाहिँ ऐन ल्याउनुपर्छ है, साइबर सेक्युरिटीको ऐन ल्याउनु, दुईवटा काम गरिहाल्नुपर्छ भन्नुभयो। हामी झन्डै एक हप्तादेखि त्यो काम सुरु गरिहाल्यौँ। लामो छलफल गरेर मैले 2-3 महिना लगाएर सोसल नेटवर्क प्लेटफर्मको चाहिँ प्रयोग सञ्चालनमा चाहिँ रेगुलेसन कसरी गर्ने भनेर चाहिँ लामै चाहिँ ल्याएको छौँ हामीले त्यो होइन। विभिन्न देशको अनुभवहरू सङ्कलन गरेर चाहिँ स्टेक होल्डरहरू पनि छलफल गरेर चाहिँ ल्याएका छौँ। अब चाहिँ त्यहाँ फेरि ओपिएमसिएमा गएपछि त्यहीँ 3 महिना कति महिना अड्कियो। त्यहीँ किन अड्काएको थाहा छैन। प्रधानमन्त्रीको टाइम मिलाएर प्रधानमन्त्री एक दिन हेरेर चाहिँ यो चाहिँ सुधार गर्नु पऱ्यो भनेर चाहिँ भन्ने, फेरि अर्कोबाट हेरेर चाहिँ क्वालिफाई गरिदिए त भइहाल्थ्यो। अर्थात् हामीलाई दुखिया छ कसैले थिएन। भोकाकाले वारिखम भन्छ, अगाकाले पारिखम भन्छ, सबै आगाकै रहेछ। यहाँ त भोको कोही छैन। हाम्रो समस्या त्यहाँनिर छ क्या। आजसम्म पास भएको राष्ट्रिय सभाबाट त्यहाँबाट चाहिँ सुरु गर्दाखेरि चाँडै होला भन्ने आशा थियो क्या मेरो साथीले। प्रतिनिधि सभा होइन राष्ट्रिय सभामा दर्ता गरिदिनुहोस् है भनेर मैले महासचिवलाई भने संसद, उहाँले राष्ट्रिय सभामा राख्नुभयो। अहिलेसम्म सैद्धान्तिक छलफल मैले टेबल गरिसकेँ। सैद्धान्तिक छलफल भएको छैन, समितिमा गएको छैन। त्यहाँ समितिमा कति दिन लाग्ने हो, त्यहाँबाट फेरि राष्ट्रिय प्रतिनिधि सभामा आउनु पऱ्यो। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल हुने, फेरि चाहिँ तपाईँको के अरे समितिमा जाने, उताबाट सर्वसम्मतिमा पास भएर एउटा संसदबाट आसे अर्को संसदमा लामो छलफलमा जानै पर्दैन क्या। एक दिन छलफल गरेर पास गरिदिए भइहाल्छ। हाम्रो त बिरालो बानी चलन छँदैछ हेर्नुहोस्। त्यो संसदीय चाहिँ रोटेपिङ खेल्याछ। अनि एउटा के अरे अहिलेसम्म चाहिँ त्यो प्रारमा पनि भएको छैन छलफलको। साइबर सेक्युरिटी उहिले बनाएको, हामीले प्रस्ताव गरेर उहिले पठाएको, कहाँ अड्किएछ म कति नाम लिइराखौँ ती संस्थाहरूको होइन, त्यहीँ अड्किरहेछ। त्यस कारणले चाहिँ यस्तो स्थिति छ। त्यस कारण यो चाहिँ नागरिक साइबर सेक्युरिटी, अब पुलिसको अस्ति साइबर सेक्युरिटीबाट चाहिँ रिपोर्ट लिँदाखेरि उजु ठगिएँ भनेर साइबर क्राइममा चाहिँ परेँ भनेर पीडित भएँ भनेर पीडितहरूको सङ्ख्या 19,730 रहेछ। यो चाहिँ 24 को। त्यसमध्ये चाहिँ मोर देन 50% चाहिँ सबै चाहिँ यो के अरे फिनेन्सियल क्राइमको कुराहरू क्या, ब्याङ्कको चाहिँ क्या ठगिएको, लुटिएको, आतङ्कित पारेको त्यस्तो रहेछ। त यो त ठुलो चाहिँ के अरे समस्या हो नि त हाम्रो डेमोक्रेसीको, हाम्रो ओपननेसको, हाम्रो डिजिटल यो चाहिँ के अरे इकोनोमीको क्षेत्रको या चाहिँ के भन्छौँ हामी। त्यस कारणले गर्दाखेरि यसको यति धेरै समस्या छ तर कसैलाई दुःख आएन। त्यस कारणले यो चाहिँ पनि हामीले गर्नुपर्ने छ। तर हामीले अरूलाई गाली गरेर मात्रै होइन, अब कहाँ लाग्नुपर्छ लागेर चाहिँ काम चाहिँ यो पटक हामी यो वर्ष चाहिँ यो चाहिँ साइबर सेक्युरिटी पोलिसी पनि बनाउने, त्यसको ऐन पनि चाहिँ पास गर्ने र सोसल नेटवर्क प्लेटफर्मको चाहिँ रेगुलेसनको ऐन पनि ल्याउने चाहिँ कुरामा लागेको छ। र नागरिक चाहिँ एप चाहिँ इन्टिग्रेट गरेर अरू चाहिँ कार्यालयको चाहिँ कामसँग इन्टिग्रेट गरेर चाहिँ संस्था विकास गर्ने, पिपिपी मोडलमा गएर चाहिँ निजी क्षेत्रको चाहिँ साझेदारी बढाउने, सबै मन्त्रालयको सेवा डिजिटल बनाउँदै अन्तर चाहिँ तपाईँको के अरे ओपरेबिलिटी फ्रेमवर्क भन्छौँ नि हामी, अन्तर सरकारी कार्यान्वयनको चाहिँ जे ढाँचा हो त्यसमा चाहिँ गएर सबै मन्त्रालयमा यो काम चाहिँ गर्नु पर्यो भन्ने लाग्छ।